किनभने हामीले एउटा अभियान सुरु गरेका छौँ। मैले डर म सबभन्दा बढी मिडियामा बोल्ने मान्छे। मैले हिजोबाट एउटा अभियान सुरु गरेको छु। भ्रष्टाचारको एजेन्डा दलको नेताहरूले ल्याउँदैनन्, उनीहरूलाई मतदान गरिँदैन। जोसुकै होस्, भ्रष्टाचार अन्त्यको हामीलाई आधार दिनुपर्छ। अहिले देशको सबभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले आज मुलुक दलदलमा फसेको छ र सबै पोलिटिकल पार्टीका नेताहरूले जनतालाई भन्न सक्नुपर्छ यो कारणले हामी भ्रष्टाचार अन्त्य गर्छौँ भनेर भन्न सके भने मतदान गर्ने, होइन भने बहिष्कार गर्ने। किन भ्रष्टाचारीहरूलाई आगामी दिनमा पार्लियामेन्टमा उपस्थित हुन नदिने, जोसुकै होस्। एउटा अभियान मैले सुरु गरेको छु र भावी प्रधानमन्त्री अब को बन्ने, देशमा कसलाई बनाउने भन्ने पनि मेरो दोस्रो अभियान छ। म देशभरि जाँदैछु, यो चुनावमा 77 जिल्लामा पुग्नेछु र भावी प्रधानमन्त्री कसलाई बनाउने र त्यो व्यक्ति कस्तो हुनुपर्छ त्यो व्यक्ति। अब जनताले छ नि यसपटक सिद्धिमिति दलले भने जस्तो गरी, नेताले भने जस्तो गरी मतदान गर्नेवाला छैन। जनता निकै सचेत छन्। दलका नेताहरूले गल्ती गरेका छन्, तर दलीय व्यवस्थाको विकल्प छैन। दलभित्र नेताको विकल्प खोज, तर दलीय व्यवस्थाको विकल्प छैन। मेरो चाहिँ एजेन्डा त्यही हो। दर्शक ठीक छ, लोकतन्त्र हो होइन, लोकतन्त्रमा आफूको राख्न पाइन्छ। त्यसैले डाक्टर सुन्दरमणि दीक्षित अब निकास के के भन्नुहोस्। सबै मिडिया साथीहरूलाई नमस्कार छ। ऋषिजीले क्याम्पेन सुरु गरिहाल्नु भएछ र साँच्चै भनौँ भने त नेपालको रोग भनेकै भ्रष्टाचार नै हो। अब हेर्नुहोस्, अगाडि चुनावमा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि यो विश्लेषण गरेर त म जाँदिनँ। म खालि तपाईँले के भन्न चाहन्छु भनेदेखि हुनुपर्छ के यो हाम्रो भूमि जुन नेपाल छ नि, आजको नेपाल होइन, हामी जाउँ 1000 वर्ष अगाडि। यो भूमि त पुण्य भूमि हो। यो ऋषि मुनिहरूको भूमि, जहाँ सिद्धान्त विचार, जहाँ नैतिकता, जहाँ धर्म संस्कृति, यी सबै कुरा भएको हाम्रो नेपाल हो। र त्यो नेपालमा आज कम्प्लिट सिद्धान्तविहीन, विचारविहीन, कुनै स्वच्छताविहीन, धर्मविहीन भएको अवस्थामा यसलाई चाहिँ यसै गरेर राखेर अगाडि बढ्यो भने त यो कुहिएको अवस्थामा हामीले नेता या जो चुन्छौँ त्यो कुहिएकै निस्किन्छ। त्यसैले हामीले गर्नुपर्ने के भन्ने कुरा तपाईँलाई बताउँछु। पहिला कुरा हाम्रो दलीय व्यवस्था हो, लोकतन्त्र हो। दलीय व्यवस्था भनेपछि दलहरूले, विभिन्न दल आउँछन्, आफ्नो आफ्नो विचार जनतामा राख्छन्। हाम्रो सिद्धान्त यो, हाम्रो विचार यो, हामीसँग भएको नीति निर्माण यो, हामी नेपालको लागि यो हाम्रो प्रोग्राम छ, यो हाम्रो प्लान छ, उत्पीडित जनतालाई यो गर्ने हो, मुलुकको भविष्य यो हुनेवाला छ, हाम्रो चाहिँ नि नेपाललाई संसारमा उच्च कोटि कसरी पुर्याउने कुरा यो हाम्रो चाहिँ नि प्लान छ भनेर आउने। हरेक पार्टीले त्यो भनेर ल्याउँदाखेरि अनि हामी जनताको अधिकार के भने हामीले अधिकार पाएको छौँ यो लोकतन्त्रमा, हामीले त्यो दलहरूलाई आफ्नो इच्छा अनुसार रोज्ने। कुन चाहिँले मेरो मुलुकलाई कुन चाहिँले फाइदा दिन सक्छ त लिङदेनले एउटा ल्याउलान्, ओलीले एउटा ल्याउलान्, प्रचण्डले एउटा ल्याउलान्, देउवाल एउटा ल्याउलान्। त्यो हुनुपर्ने थियो। तर आज हाम्रा दलका यी सो कल गठबन्धन, यो गठबन्धन भनेको नेपालको अभिशाप हो। अभिशाप किन भनेदेखि हाम्रो यस्तो यो धार्मिक मुलुक जहाँ हाम्रो जनताको अधिकारको मात्र हामी कुरा गर्छौँ, त्यहाँ जनताको भएको एउटा लोकतन्त्र अधिकार, दल चुन्न पाउने अधिकार, त्यो हनन भयो, बिल्कुलै हनन भयो। यो खिचडी सिद्धान्त लिएर जनतामा गएर चाहिँ हामीले कसलाई भोट दिने, माओवादीलाई दियाउँछ कि कङ्ग्रेसलाई दियाउँछ? कहीँ माओवादी र बिपीको सिद्धान्त कहीँ मिल्छ? मलाई भन्नुहोस् त त्यो मिल्ने गरेर अगाडि आएका छन्। यो कुन नाकमुखले गठबन्धनले यसो गरिराखेका छन् र यिनले भन्छ हामी नेपाललाई अगाडि बढाउँछौँ। कसरी अगाडि बढाउँछौँ? हामी त एक्लै त जित्न सक्दैन भने यिनीहरूको त नि लाचारीपन छ, यिनीहरूको त लाछीपन छ। हामी एक्लै जित्न सक्दैनौँ। प्रचण्ड भन्छन् देउवा नभइकन म जित्न सक्दिनँ। अब प्रचण्ड भन्छन् देउवाले मलाई जिताउनुपर्छ र हामी सेकेन्ड पार्टी बन्नै पर्छ। त्यो बनाएन भनेदेखि कङ्ग्रेस चाहिँ राम्रो हुने छैन, तर म सेकेन्ड पार्टी भए पनि प्रधानमन्त्री मै हुनुपर्छ।
यस्तो खालको गैर जिम्मेवारीपन, यस्तो गैर सिद्धान्तवादी भएपछि कसरी चल्छ भन्नुहोस् त। हाम्रो त हनन भयो, हाम्रो अधिकार हनन भयो। आज नेपाली जनताको लोकतन्त्रमा जनताको केही पनि कुरा हनन हुनु हुँदैन, हाम्रो अधिकार हनन हुनु हुँदैन। आज हनन हुनतर्फ गइरहेको छ। किनभने गठबन्धन बनाएर अगाडि के को लागि? यिनको क्षणिक फाइदाको लागि, यिनी क्षणिक प्रधानमन्त्री बन्नुको लागि, नेपालको लुट मचाउनुको लागि यिनीहरूले हामीलाई चाहिँ नि हाम्रो अधिकारबाट हामीलाई वञ्चित गर्न खोजे। सबभन्दा पहिले नेपाली जनताले यसपालि गठबन्धन बनाएर कोही आउँछ भनेदेखि हराउनै पर्छ। कुनै हालतमा जिताउन हुँदैन, किनभने त्यहाँ गन्ध पुरा भ्रष्टाचारको, गैर सिद्धान्तवादीहरू र हाम्रो अधिकार हनन गर्ने व्यक्तिहरू जो आउँछन् अगाडि, तिनलाई कुनै हालतमा जिताउनु हुँदैन। जितायो भनेदेखि म खबरदारी गर्छु, चेतावनी दिन्छु, यो मुलुक राम्रो अवस्था हुनेवाला छैन। कुनै सिद्धान्तमा नचलेपछि त्यो मुलुक अगाडि बढ्न सक्दैन। र लोकतन्त्रमा दलीय व्यवस्था हाम्रो छ। दलीय व्यवस्थालाई नै मास्टिने हो, हामीले चाहिँ चुन्न नपाउने हो भनेदेखि त्यो दलीय व्यवस्था हामीले के को लागि? र त्यो दलीय व्यवस्थामा दलहरूले अगाडि आफ्नो सिद्धान्त बोकेर अगाडि नआउने हो भनेदेखि मुलुक अगाडि कसरी बढ्न सक्छ? र हामी सधैँ दलदलमा फस्ने हो। र त्यसो हो भनेदेखि यो सिस्टम, अघि ऋषिजीले भन्नुभयो, यो दलीय सिस्टम हामीलाई जे भए पनि यो चाहिन्छ भन्नुभयो, तर यसमै वितृष्णा फैल्यो फेरि भनेदेखि यो आउँदो चुनावमा म त देख्छु अन्तिम हाम्रो अवस्था छ। अब यो अन्तिम चेतावनी हो। हामीले 7 सालदेखि अहिलेसम्म यो सिस्टम, यो पार्लियामेन्ट्री सिस्टम हाम्रो छ। अहिले 7 सालदेखि 79सम्म चाहिँ नि हामीले यसलाई ट्राई गऱ्यौँ, सक्सेसफुल भएको छैन। दुई चोटि त कु भइसक्यो। यस्तो अवस्थामा यो सिस्टम अब अन्तिम ट्रायलमा छ। यो इलेक्सनमा हामीले बुद्धिमानीसँग दिन सक्यौँ, सही पार्टीलाई भोट गर्न सक्यौँ, सही व्यक्तिलाई चाहिँ ल्याउन सक्यौँ जिताएर, सही व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्यौँ भनेदेखि हाम्रो यो दलीय व्यवस्था रहला, पार्लियामेन्ट्री सिस्टम पनि रहला। तर त्यो नहुने भनेदेखि यो दलीय व्यवस्था मात्रै होइन, सिस्टम नै जान्छ। त्यो भयो भने अर्को कु हुन्छ, कु नभई छाड्दैन। यसरी जब दलहरूले हाम्रो अधिकार हनन गर्दै गइरहेका छन्, त्यो त्यसमा कु नभइकन अब हुँदैन। यस्तो अवस्था नेपालमा यिनीहरूले पुऱ्याएका छन्। अब भने ओलीलाई भने प्रतिगामी। सुरेनजीले अहिले एकदम व्याख्या गरिसक्नुभयो। ओली जे भए पनि एक ढिका, एक पार्टी, एउटा सिद्धान्त बोकेर अगाडि बढेको छ। उसले खिचडी चाहिँ सिद्धान्त दिएको छैन। र उसले जे मन पराउनुहोस् मन नपराउनुहोस्, तर नेपालीहरू वीरतालाई पूजा गर्छन्। वीरतालाई, एक्लै म आउँछु, जित्न सक्छु, 5 दल एकातिर म एकातिर, म जित्छु भन्ने अवस्थामा जब ओली बोल्छन्, नेपालले तिनको कदर गर्छ, अवश्य कदर गर्छ। किन नेपालीहरू पावरका पनि पुजारी हुन्, नेपालीहरू शक्तिका पनि पुजारी हुन्। अब यहाँ अचम्म कुरा के छ भनेदेखि एक दलका एउटा नेता भन्छन् हामीलाई चाहिँ नि गठबन्धनले धोका दियो माधव नेपाल, तर गठबन्धन नभई हुँदैन। यो दुई जिब्रे गैर सिद्धान्तवादी लुटे लाचार व्यक्ति भए, नेता भएपछि मुलुक यस्ताले अगाडि कसरी हाम्रो मुलुकलाई लग्न सक्छ? दोस्रो, प्रचण्ड देउवाले मलाई जिताउनु पर्छ, जिताउने मात्र होइन मलाई सेकेन्ड पार्टी बनाउनु पर्छ। तर जितेपछि म सेकेन्ड पार्टी हुन्छु, तर कङ्ग्रेसले प्रधानमन्त्री पाउँदैन, मैले पाउनुपर्छ। गजबको कुरा छ बा। यो भन्दा नीच कुरा के हुन्छ? आफ्नो बाहुबल छैन, शक्ति देखाउन सक्दैनन्। कङ्ग्रेसको देउवा प्रधानमन्त्री दिनेजी आउनुहुन्छ, प्रधानमन्त्री देउवा भन्छन् कङ्ग्रेसहरू तिमी एक्लै जित्छौ भन्छौ, कहाँ जित्न सक्छौ? मै झन्डै हारेको थिएँ डडेलधुरामा, प्रचण्ड र माओवादी, प्रचण्ड र चाहिँ ओली मिल्दाखेरि हुँदैन, हामी गठबन्धनमा जाऊँ। कङ्ग्रेस पार्टी त्यो इतिहास बिर्स्यो। 7 सालको अगाडिको क्रान्तिकारी पार्टी त्यो बिर्स्यो। राणा शासन फेरेको कुरा बिर्स्यो। 46 सालको आन्दोलन अगुवाई गरेको त्यो बिर्स्यो। आफ्नो इतिहास बिर्स्यो। गौरवपूर्ण कङ्ग्रेस पार्टीको आज यो दशा। आज के दशा भनेदेखि हामी हारसम्म, यतिसम्म चाहिँ नि लाचारीपन, लुटेपन देखाएपछि यस्तो पार्टीले फेरि हामीले कसरी चाहिँ नि भोट दिएर जिताउने र यस्तोले हाम्रो मुलुक कसरी अगाडि बढाउँछ। र देउवा मात्र होइन,
सुरुमा त देखा थी उनका सेकेन्ड थर्ड र्याङ्क गगन थापा, शेखर कोइराला, ईश्वर विश्वप्रकाश सबै ओह हामी गठबन्धनबाट जान हुँदैन भन्थे। अहिले त के भन्छन् भनेदेखि यो स्थानीय चुनाव भएपछि कांग्रेसले चाहिँ नि 29वटा सिट कति स्थानीयमा जितेको बढ्ता जितेको हुनाले अब हामी गठबन्धनबाट जानुपर्छ। बाप रे बाप, यो कांग्रेस पार्टी त्यो इतिहास बोकेको पार्टी अहिले पनि कांग्रेस भनेपछि मान्छेको मनमा आस्था छ, डेमोक्रेसीको नेपालको खम्बा हो। त्यो पार्टी आज भन्छ कि चाहिँ नि हामी चाहिँ गठबन्धन नगरी सक्दैन, मतलब हाम्रो हनन गर्यो कांग्रेस पार्टीले पनि। त्यो कांग्रेस पार्टी बीपी को पार्टी, सुवर्णको पार्टी, भट्टराईको पार्टी, गणेशमानको पार्टी आज हेर्नुहोस् त कुन दशामा पुग्यो, कुन दशामा पुर्यायो यो देउवाले। मैले भने नि जुन नेतामा गुण देखिँदैन, बोलीमा गुण छैन, देखाइमा क्यारिजमा छैन, बुद्धि भनेको म देख्दैन, बरु उनको श्रीमतीको बुद्धि धेरै बढ्ता देख्छु। त्यस्तो अवस्थामा कसरी चाहिँ नि कांग्रेसलाई सेकेन्ड थर्ड र्याङ्कले चाहिँ नि त्यो एक्सेप्ट गरेछ कि यस्ता व्यक्तिले चाहिँ नि बोलेको कुरा सत्य हुन्छ भनेर। कांग्रेस हार्छ भनेको छ, हारे पनि हारेर देखाउ न, जिते पनि जितेर देखाउ। तर यो सुरुमै चाहिँ हामी हार्छ भने खुट्टा कमाएर बस्ने, यो कस्तो कुरा हो? अनि के अरे हाम्रो चाहिँ नि हनन गर्ने। त्यसैले नेपाली जनताले यसपालि चाइचुई गर्ने होइन। यो लोकतन्त्र बचाउनु छ भने, अर्को नेपालमा कु नगराउने हो भने कुनै हालतमा गठबन्धनबाट कोही आउँछ भने हराउनै पर्छ, कुनै हालमा जिताउनु चाहिँ हुँदैन। तालमेल गरेर आऊ, सिट एडजस्ट गरेर मलाई आपत्ति छैन। त्यो सिद्धान्तले चाहिँ नि उलटपलट गरेर आउँछ भनेदेखि चित्रबहादुर केसीको सिद्धान्तले चाहिँ नि देउबाको कहाँबाट मिल्छ मलाई भन्नुहोस् त, कहाँ मिल्छ मलाई? अब संघीयता, चित्रबहादुर केसी संघीयता टोटल विरोधी, यिनीहरू चाहिँ टोटल चाहिँ फर। र संघीयता अहिले हामीलाई गाह्रो भइसक्यो। संघीयताको वकालत गर्ने मध्ये म पनि हुँ, सडकमा हामी उत्रेकै हौँ संघीयताको लागि। तर हामीले कल्पना गरेको संघीयता लुटको संघीयता होइन। मुलुकलाई लुट्यो संघीयताले, मुलुकलाई खोक्रो पार्यो संघीयताले। यस्तो संघीयता तत्काल अडिट हुनु, म तत्काल हटाऊ भन्दिनँ, अडिट हुन पर्यो, सही छ कि छैन, कतिवटा राख्ने भएदेखि कति खर्च हामीले सेन्ट्रलले धान्ने, कति यसले आफ्नो उमार्न सक्छ। यहाँ उमार्न त केही पनि छैन, सबै सेन्ट्रलबाट चुसेर खाइरहेका छन् भनेदेखि यो खोक्रो भइसक्यो हाम्रो अर्थतन्त्रमा। झन् खोक्रो भने सुरेन्द्रजीले भन्नुभयो 20% चाहिँ नि हाम्रो चाहिँ विकासमा खर्च छ। मलाई भन्नुहोस् त, योभन्दा लाज मर्नु कुरा के छ? यी नेताहरू 4800 त भिआइपी रहेछन्, यस्ताले के खाना भिआइपी भने? किन भिआइपी? यिनीहरूलाई चाहिँ 10-10, 15-15 सिक्योरिटी किन? के को लागि? म डाक्टर हुँ, मैले कोरोनाले को काम गर्न जानुपर्छ, मैले अनेक भयङ्कर रोगीको काम गर्न जानुपर्छ, मलाई रोग लाग्छ, मलाई लाग्यो पनि, भर्खरै लाग्यो, कोरोना लाग्यो मलाई। त त्यो डराएर चाहिँ नि म लुकेर त बस्दिनँ, मैले घेराबन्दी बस्दिनँ। यो पोलिटिकललाई छ, उनीहरूले हो खतरा सबैलाई हुन्छ, पाइलटले प्लेन उडाउँछ, त्यो ब्याड वेदरमा पर्दैन, खराब वेदरमा पर्दैन, एक्सिडेन्ट पनि भएको छ, त्यो तपाईँले म उडाउँदैन भन्न पाइन्न। त्यो यो 4800लाई चाहिँ नि 11,000लाई चाहिँ नि हामीले किन 1100लाई किन हामी चाहिँ यत्रो चाहिँ पालन पोषण गरेर यो सेतो हात्ती किन हामी पालिराखेका छौँ? तत्काल बन्द हुनु पर्यो। यसपालिको एजेन्डा एउटा दलहरूले ल्याउनु पर्यो कि हामी तत्काल भिआइपीको सेवालाई चाहिँ खर्च भए हामी बन्द गर्छौँ। आम नागरिक भएर बस तिमीले के पो ठुलो काम गर्यो मुलुकको लागि? कुन चाहिँले आज भत्ता खानेहरूले कुन चाहिँले नेपाललाई ठुलो काम गरे मलाई बताउनुहोस् त। आजको दिनमा यो बीपी कोइराला हो, भट्टराईजी हो, गणेशमान हो, यिनीहरू प्रचण्डले 13-14 मान्छे मारेर आएका छन्। आज यही हो त खाउवादी भएको, माओवादीबाट खाउवादी भनेदेखि। अनि आज आएर चुनाव हुन्छ हुँदैन भन्न सक्दैन, होला जस्तो लाग्छ। तर जुन विप्लवको काण्ड जुन अहिले आयो, विप्लवको काण्ड देख्ने बित्तिकै मलाई शङ्का लाग्न थाल्यो। कतै चाहिँ विप्लवको काण्डबाट चाहिँ नि यो चुनाव बिथल्न त खोज्या होइन, नत्र भने चुप लाएर बस्दा। ओलीले त्यति प्रयास गरेर विप्लवलाई ओभरग्राउन्ड ल्याए, सिके रावतलाई ओभरग्राउन्ड ल्याए, त्यत्रो प्रयास गरेर ल्याएको। आज यो सरकारले तत्काल त्यो सबै खत्तम पारेर चाहिँ फेरि विप्लवले चाहिँ धकेल्न खोज्या हो जङ्गलतिर। त्यो भयो भने त फेरि चुनाव बिथल्नुहुन्छ। यो गर्न खोज्या हो त? यो कस्तो कुराको कस्तो नीति हो यो? सुप्रिम कोर्ट चिफ जस्टिस सुरेन्द्रले कुरा गर्नुभयो, उनलाई थन्काइदिएको छ। 1 वर्ष यो सरकार आएको, 1 वर्ष किन यसले केही गरेन? किन केही अगाडि बढाएन? किन अहिले अचानक किन बढाएको छ? यो चुनावी मुद्दा बनाएको सोझै कुरा छ। अब के भने
हामीले त महाअभियोग लाउनु खोज्यो त ओलीले मानेन ओलीले चार्ज गर्न लाग्यो सोझो कुरा छ यो चुनावी हो नत्र भने 1 वर्ष किन चुलाएर बस्छ भने यस्तो यस्तो घिनलाग्दो राजनीति आज र त्यसमा साथ दिने दललाई म भन्छु यी कस्ता कस्ता नेता हामीले पाएछौँ यस्ता नेता भएपछि मुलुकलाई दुश्मनै चाहिँदैन यस्ता नेता भएपछि हामीले दुश्मन चाहिँदैन मित्र हाम्रो मित्र त कोही पनि रहेनछ त्यसैले हामी अब प्रचण्डजी माओवादी तत्काल हम्फाल्दै भारत जानुहुन्छ उनको देउवाको श्रीमती भारतमै बसिरहनु भएको छ अब के चलखेल भएर हामीलाई थाहा छैन इलेक्सन आउँदैछ यो त कस्तो भएको छ भने यो मुलुकको त राजनीति हाम्रो हातमै छैन जस्तो देखिन्छ त्यसैले अब जनताले बुझुन् मुलुक बचाउने हो कि होइन लोकतन्त्र मात्रै होइन पार्लिमेन्ट सिस्टम मात्रै होइन मुलुक बचाउने हो कि होइन यस्ता सेता हात्ती हामीले पाल्ने हो कि होइन हाम्रो मुलुक खोक्रो बनाउने हो कि होइन बुझुन् अनि मात्रै भोट दिउँ ऋषि तपाईँलाई ठिक हो यसपालि भ्रष्टाचार अभियान चलाएको छ बिल्कुलै ठिक छ भ्रष्टहरूलाई चाहिँ नि बोयकट नै गर्न पर्छ तिनलाई फुलमाला लगाउने होइन जुत्ताको माला लगाउनु पर्छ मञ्चमा उनलाई स्वागत गर्ने होइन तलै राख्नुपर्छ तिनीहरूलाई र चाहिँ नि यहाँ त चलन के छ भने जति भ्रष्टाचारीलाई जति स्वेच्छाचारीलाई जति बलात्कारीलाई पनि हामी चाहिँ मञ्चमा ल्याएर चाहिँ फुलमाला लगाएर चाहिँ वाह गराउँछ त्यो प्रवृत्ति हामी नेपालीमा जुन छ त्यो पनि हामीले चाहिँ नि हामीले अब रोक्नुपर्छ मुलुक बचाउने हो भने रोक्नुपर्छ यो ऋषिमुनिहरूको भूमि हो यो धर्म संस्कृतिको मुलुक हो बुद्ध भगवानको मुलुक हो याज्ञवल्क्यको मुलुक हो जनकको भूमि हो सीताको भूमि हो किरातेश्वरको भूमि हो फल्गुनानन्दको भूमि हो यहाँ कता ऋषिमुनिहरू भए यसको भूमि हामीहरू यसका सन्तति हामी जुन छौँ हामीले आज यसरी यो मुलुकलाई यस्तो विशाल सुन्दर मुलुक छ यो यस्तो हिमाल जहाँबाट हिन्दू बुद्धिस्ट ओमकार संस्कृति नै संसारभरि फैलिएको छ त्यस्तो मुलुकलाई आज यस्तो खत्तम पार्ने अवस्थामा पर्ने यस्ता नेताहरूलाई अब भोट दिन हुँदैन। धन्यवाद डाक्टर दीक्षित सोरेनजी धमलाजी र उपस्थित पत्रकार बन्धुहरू। अब आज यो बडो महत्त्वपूर्ण विषयमा यो अन्तर्क्रियाको आयोजना गरिएको छ यो छलफलको आयोजना गरिएको छ। अब एउटा के हो भने चुनावको मितिको घोषणासँगै अब मुलुक एउटा चुनावको प्रक्रियामा अगाडि बढेको छ। लोकतन्त्रमा चुनाव भनेको एउटा त्यो महापर्व हो र जनताले आफ्नो सोभरेन्टी सार्वभौम सत्ता जनतामा निहित भनिएको छ। त्यो सार्वभौम सत्ता एउटा एक्सर्साइज गर्ने त्यसलाई अभ्यास गर्ने दिन हो। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने लोकतन्त्रले सधैँ राम्रो मान्छे निर्वाचनले सधैँ राम्रो मान्छे चुनिन्छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। किनभने हामी मतदाताहरू जो छौँ हामीले आफ्नो विवेकको यदि सही प्रयोग गर्दैनौँ भने लोकतन्त्रले एउटा स्पेस दिएको छ एउटा शक्ति दिएको छ तर हामीले एउटा जिम्मेवारी पनि दिएको छ कि हामीले विवेकपूर्ण तरिकाले त्यो मताधिकारलाई प्रयोग गर्नु पर्यो। तर हामी के गरिरहेका छौँ यस्तो पनि लोकतन्त्र हुन्छ कि 46 सालदेखि आजसम्म एउटै अनुहार हामी देखिरहेका छौँ। लोकतन्त्र भनेको त एउटा फ्लोटिङ रिभर हो बगिरहेको नदी जस्तो हुनुपर्ने हो। त्यो नदी निरन्तर बगिरहनुपर्छ। बुद्धले भनेका थिए वी कान्ट इन्टर सेम रिभर इन ट्वाइस एउटै नदीमा तपाईँ दुईचोटि प्रवेश गर्न सक्नुहुन्न। तर हामी कहाँ के देखिरहेको छौँ एउटै मान्छे रिपिटेडली यो त्यही व्यक्ति निर्वाचित छ र उसले गर्दाखेरि उसको पर्फर्मेन्स यति पुवर छ कि उसले गर्दाखेरि आज मुलुक नै असफल हुने स्थितिमा नेसनले फेल हुने स्थितिमा पुर्याएका छन्। अब यस्तो असफल राजनीतिज्ञहरूको भार चाहिँ हामीले कति दिन बोक्नु। त्यसकारण यो निर्वाचन भनेको एउटा महाअवसर पनि हो। यस्ता भिजनलेस र सुशासन दिन नसक्ने मुलुकलाई नेसनको प्रोग्रेस चाहिँ ग्यारेन्टी गर्न नसक्ने यस्ता चाहिँ यो डेड वुडहरूलाई चाहिँ हामीले विदा गर्नुपर्दछ। जो भ्रष्ट छन् तिनीहरूलाई हामीले सबक सिकाउनुपर्छ। यो जनताको हातमा सबैभन्दा ठुलो शक्ति आएको छ। यो शक्तिलाई हामीले विवेक सम्मत तरिकाले प्रयोग गरौँ तर्कसङ्गत तरिकाले प्रयोग गरौँ र एउटा भिजनरी लिडर्सहरू जसको ट्र्याक रेकर्ड छ जसले राम्रो काम गर्न सक्छ नयाँ मान्छेलाई अवसर दिउँ युवाहरूले अवसर दिउँ र त्यो यदि हामीले गर्न सकेनौँ भने र तिनै नेताहरूलाई हामीले जयकार गर्दै हिँड्यौँ भने अब त्यही कुशासनको भ्रष्टाचारको
दुष्चक्रमा हामी चाहिँ फँसिसकेका छौँ। त्यो दुष्चक्रबाट हामी कहिले पनि निस्कन सक्ने छैनौँ। र एउटा चाहिँ निर्वाचनको हामी मुखमा हुँदाखेरि निर्वाचनको घोषणा भइसकेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने संसारमा जहाँ पनि कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा जब इलेक्सनको घोषणा हुन्छ अनि संसद पनि तिरोहित हुन्छ, बिदा हुन्छ। अब हामी कहाँ निर्वाचनको घोषणा गरिएको छ। निर्वाचनको घोषणा भएपछि सरकार चाहिँ काम चलाउ हुन्छ, केयरटेकर हुन्छ, तर संसदलाई बिदा दिएको छैन। यो गम्भीर रूपमा आपत्तिजनक छ। एउटा कुरा हामीले के घोषणा गर्नुपर्छ हैन, एकदम गर्नै पर्छ। संसदलाई चाहिँ बिदा गरिनुपर्छ। र किनभने यदि संसद बिदा हुँदैन भने सरकार कसरी केयरटेकर हुन्छ? सरकारलाई हामी किन केयरटेकर भन्छौँ, किन काम चलाउ सरकार भन्छौँ भने किनभने निर्वाचनको घोषणा भइसकेपछि त्यो सरकारलाई कुनै दीर्घकालीन निर्णय गर्ने, कुनै नयाँ कानुन बनाउने, कुनै नयाँ बजेट पास गर्ने, कुनै नयाँ नीतिको घोषणा गर्ने, आउने सरकारमाथि कुनै नयाँ बोझ थपर्ने त्यो अधिकार हुँदैन। उसको काम भनेको के हो भने यो सरकारको एउटै मात्र म्यान्डेट छ, चुनाव चाहिँ सफल गराऊ, निष्पक्ष तरिकाले चुनाव सफल गराऊ। दायाँ बायाँको केही हेर्न पाउँदैनौ, आउने सरकारमाथि कुनै बोझ थपर्न पाउँदैनौ, राज्य कोषमाथि नियुक्ति पनि गर्न पाउँदैन। एकदमै नियुक्तिहरू पनि गर्न पाइँदैन। यहाँ त के छ भने नियुक्तिको प्रक्रियामा चाहिँ के छ भने अर्बौंको चाहिँ घोटालाहरू भएको छ। गलत मान्छेहरूले नियुक्ति पाएका छन्। लेनदेनको आधारमा आज हरेक सार्वजनिक पदहरू बिक्रीमा छन्। यो कस्तो लोकतन्त्र हो जहाँ हरेक सार्वजनिक पदहरू बिक्रीमा हुन्छन्, हरेक सार्वजनिक पदहरू निलाम बढाबढमा हुन्छन्? यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रको नाममा उपहास भइरहेको छ। एउटा व्यक्ति जो खुलेआम करको दरमा परिवर्तन गर्छ, राति चाहिँ के छ भने संविधानले कानुनले नचिनेका व्यक्तिहरूलाई कार्यालयमा बोलाउँछ र करको दरमा हेरफेर गर्छ र त्यही व्यक्ति रिपिटेडली फेरि अर्थमन्त्री बनाइन्छ। यो राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो। यस्तो गर्न मिल्छ? र संसदीय समितिले यस्तो मजाक खालको चाहिँ प्रतिवेदन दिन मिल्छ? त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ। पहिलो कुरा म के भन्न चाहन्छु भने अब निर्वाचनको मिति घोषणा भएको छ, सरकार काम चलाउ भएको छ र अब यो संसद चाहिँ बिदा हुनुपर्छ। के को लागि संसद? जब यो सरकारले कुनै नयाँ कानुन बनाउन सक्दैन, नयाँ बजेट पास गर्न सक्दैन, कुनै नयाँ नीतिको घोषणा गर्न सक्दैन भने के को लागि संसद चाहियो? खालि के छैन अर्को 5 महिनासम्म यो सांसदहरूलाई चाहिँ के छैन भत्ता खुवाउनको लागि, दसैँको पेस्की बुझ्नको लागि। र यत्रो सांसदहरूको चाहिँ के छैन 4 महिना 5 महिनाको तलब र भत्ता कति हुन्छ? ट्याक्स पेयरहरूमाथि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। र अहिले चाहिँ के छैन हाम्रो निर्वाचन आयोगको चिफ यस्तो हास्यास्पद स्टेटमेन्ट दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मङ्सिर 21 गतेसम्म यो संसदको पदावधि हो। कुन चाहिँ संविधानले त्यो इजाजत दिन्छ? कहाँबाट उहाँले पढ्नु भएको हो? उहाँलाई सामान्य कुराको जानकारी छ? यस्तो व्यक्ति नेपालको चाहिँ प्रमुख निर्वाचन आयुक्त हुन्छ? योभन्दा हास्यास्पद कुरा अर्को केही हुनै सक्दैन। के आधारमा उहाँले निर्वाचन आयुक्त प्रमुख आयुक्त दिनेश थपलियाले गलत बोलिरहनु भएको? एकदमै गलत हास्यास्पद बोलिरहनु भएको छ। उहाँमा अलिकति पनि तर्क र विवेक भन्ने कुरा छैन। उहाँ चाहिँ के छैन अरूको खटन पटनमा हिँड्ने व्यक्ति हो। उहाँ चाहिँ एउटा खटन पटनको आधारमा हिजो प्रमुख आयुक्त बताउनु भयो। उहाँ चाहिँ के छैन कुनै सिद्धान्तको प्रति उहाँको कुनै निष्ठा छैन र अहिले चाहिँ उहाँले भन्नुहुन्छ संसद कायम रहन्छ। सरकार कसरी काम चलाउ? यदि संसद कायम रहन्छ भने सरकार कसरी काम चलाउ हुन्छ? किनभने चुनावको घोषणा भएपछि सरकारलाई काम चलाउ सरकार यसकारण भनिन्छ किनभने यो सरकारसँग अब कुनै दीर्घकालीन निर्णय लिने अब म्यान्डेट छैन, पिपुलको म्यान्डेट छैन, किनभने पार्लियामेन्ट त्यहाँ हुँदैन। त्यसकारण के छैन यस्तो हास्यास्पद काम यहाँ नेपालमा हुँदैछ। निर्वाचनको पनि घोषणा गर्ने, पदै भ्याकेन्ट नभइकन कसरी चाहिँ के छैन नयाँ निर्वाचनको घोषणा हुन्छ? पहिला त पद भ्याकेन्ट हुनु पर्यो नि, अनि यी सांसद बनिरहने यी चाहिँ एक थरी व्यक्तिहरू चाहिँ नाङ्गो खुट्टाले चाहिँ युद्ध लड्ने, एक व्यक्तिहरू चाहिँ रथमा आरोहण भएर सत्ताको रथमा आरोहण गरेर तलब भत्ता बुझेर स्टेटको सेक्युरिटीमा चाहिँ चुनाव प्रचार गर्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको समानता हो, लेभल प्लेइङ फिल्ड हुनुपर्छ। निर्वाचनको शुद्धताको लागि, निर्वाचनको पवित्रताको लागि बराबर अवसर दिनुपर्छ। अर्को कुरा गठबन्धनको बारेमा पनि कुरा आएको छ। लोकतन्त्र भनेको के हो भने त्यसले पिपुललाई क्लियर कट चोइस दिनुपर्छ। अहिलेको यो गठबन्धन भनेको के हो? मतदातालाई एउटा क्लियर चोइस भयो त भनेपछि के हो भने सारा यो एउटा सिद्धान्तहीन एउटा चाहिँ गठबन्धन बन्दैछ। यो चाहिँ यसको पछाडि कुनै सिद्धान्त छैन। अघि पनि कुरा आयो, एउटाले चाहिँ के छैन हिजो टाउको काट्दै हिँड्ने माओवादी र टाउको कटाई माग्ने
शक्तिहरूको बिचमा चाहिँ गठबन्धन हुन सक्छ? यो भन्दा सिद्धान्तहीन अवसरवादी चरम अवसरवादी गठबन्धन के हुन सक्छ? त्यसकारण के हो भने यो गठबन्धन यो सिन्डिकेट लोकतन्त्रमा सिन्डिकेट गर्न पाइँदैन। लोकतन्त्र भनेको चाहिँ के छ भने जनतालाई फ्री चोइस दिनु पर्यो, फ्री ट्रेड अफ आइडियाज हुनु पर्यो, जनताले इफेक्टिभ चोइस दिनु पर्यो। तर आज चाहिँ के छ भने यो सिन्डिकेट खडा गरेर लोकतान्त्रिक मूल्य र मान्यतालाई खुम्च्याउन खोजिँदैछ, त्यसलाई तिरोहित बनाउन खोजिँदैछ। यो कुनै सिद्धान्तमा आधारित गठबन्धन होइन, कुनै तर्कमा आधारित गठबन्धन होइन, यो चरम अवसरवादी सत्ताको लागि गरिएको यो गठजोड हो। यस्तो गठजोड चाहिँ के छ भने कुनै पनि लोकतन्त्रमा स्वीकार्य योग्य हुनु हुँदैन, स्वीकार्य हुँदैन। र अर्को कुरामा के भन्न चाहन्छु भने अहिले हामी निर्वाचनको बेलामा छौँ। अब निर्वाचन भनेको लोकतन्त्रको लागि अक्सिजन हो, इट्स हार्ट एन्ड सोल अफ द डेमोक्रेसी। लोकतन्त्रको मुटु र आत्मा भनेको निर्वाचन हो। निर्वाचनको माध्यमद्वारा नै सरकारले वैधता प्रदान गर्छ। अब्राहम लिङ्कनले धेरै वर्ष अगाडि लोकतन्त्रको परिभाषा गरेको थिए, डेमोक्रेसी इज फर द पिपल, बाई द पिपल, फर द पिपल, अफ द पिपल। आज नेपालमा यो लोकतन्त्रको जुन अब्राहम लिङ्कनले दिएको परिभाषा थियो त्यसलाई हाम्रा नेताले के बनाइदियो? डेमोक्रेसी इज अब्राहम लिङ्कनले भने बाई द पिपल, हाम्रो नेताले स्पेलिङ चेन्ज गरेर BUY बाई द पिपल गरिदियो। यो निर्वाचनको माध्यमद्वारा भोट किन्ने प्रणालीमा चाहिँ के छ भने यो लोकतन्त्र रूपान्तरित भएको छ। BUY बाई जनताद्वारा होइन कि जनतालाई किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। र अब चाहिँ किन्ने पनि कस्तो भएको छ भने पहिला सुटकेस बुझाउनु पर्यो नेता कहाँ, पहिला टिकट लिनु पर्यो, त्यसपछि अनि मतदातालाई पैसा बाँड्नु पर्यो, रक्सी खुवाउनु पर्यो। मनी, मसल एन्ड माफिया तीनटा एलिमेन्टले हाम्रो इलेक्सन प्रणालीलाई चाहिँ हाइजेक गरेको छ। जोसँग मनी छ, मसल छ, माफिया छ। र राजनीति भनेको सबैभन्दा ठुलो उद्योग भएको छ। अहिले नेपालमा सबै उद्योगहरू बन्द भइसके, कुनै उद्योग चल्दैन, सबै उद्योगहरू बन्द भइसके। एउटै मात्र उद्योग सफल छ बिना कुनै लगानी र अत्यधिक नाफा दिने, कैयौँ गुणा नाफा दिने उद्योग के हो भने राजनीतिको उद्योग। त्यसले नेताहरूलाई चाहिँ के छ भने अरबपति बनाएको छ। आज नेपालमा नेताहरूसँग कुनै पनि व्यापारीहरूभन्दा बढी पैसा छ आज नेताहरूसँग। र जुन व्यापारीहरूसँग पैसा छ नि त्यो उनीहरूको पैसा होइन, त्यो चाहिँ नेताहरूको पैसा हो। नेताहरूको पैसालाई व्यवस्थापन गर्ने ती फन्ड म्यानेजरहरू हुन्। धेरै नेपालका व्यापारीहरूको इतिहास हेर्नुहोस्, उनीहरूको कुनै बिजनेस व्यापार त्यस्तो खासै देखिँदैन नेपालमा, तर उनीहरू चाहिँ अरबपति देखिन्छ। र नेपालमा चाहिँ के छ भने नेपालले विदेशमा गएर, नेपालीले विदेशमा गएर लगानी गर्न सक्दैन, त्यो कानुनले प्रतिबन्धित गरेको छ। तर आज अर्बौं चाहिँ के छ भने क्यापिटल फ्लाइट भएको छ, अर्बौं डलरको। भर्जिन आइल्यान्ड जस्तोमा गएर, पनामामा जस्तो गएर चाहिँ त्यहाँ कम्पनी खडा गरेर त्यहाँ चाहिँ पैसा लुकाउने काम भएको छ। र ती व्यक्तिहरूले आज नेपालको पोलिटिक्सलाई कब्जा गरेका छन्, जो चाहिँ के छ भने नेताको फन्ड म्यानेजरहरूले, नेताको पैसा व्यवस्थापन गर्नेहरू। त्यसकारण एउटा असफल राज्यको एउटा लक्षण यो पनि हो। सफल राज्यमा के हुन्छ भने इन्टरप्रेनरहरूले, उद्योगपतिहरूले चाहिँ पैसा कमाउँछन् र उनीहरूले राज्यलाई ट्याक्स तिर्छन् र टेक्नोलोजी ट्रान्सफर गराउँछन्, उनीहरूले जब क्रिएट गर्छन्, राजस्व तिर्छन्। असफल राज्य भनेको के हो भने व्यापारीले पैसा कमाउँदैन, उद्योगपतिले पैसा कमाउँदैन, किनभने उद्योगै चल्न सक्दैन, सबै चाहिँ के छ भने त्यो ध्वस्त छ। कसले पैसा कमाउँछ भन्दाखेरि राजनीतिज्ञले पैसा कमाउँछ। यो भनेको चाहिँ के छ भने असफल राज्यको लक्षण हो। आज नेपालमा उद्योगपति, तपाईँले एउटा उद्योग खोल्नुहोस्, तपाईँले पैसा कमाउन सक्नुहुन्न अनलेस कि तपाईँको कुनै अपवित्र साँठगाँठ छ, तपाईँले अन्डरवर्ल्ड भएर तस्करी गर्नुहुन्छ, या नेपालमा चाहिँ के छ भने सामान ल्याउनुहुन्छ, त्यो फेरि विदेशमा त्यसलाई त्यही सामानलाई नेपाली सामान भनेर विदेशमा निर्यात गर्नुहुन्छ। यस्तो खालको चाहिँ के छ भने चलखेल गर्नेहरूले पैसा कमाउलान्। तर साँचो अर्थमा चाहिँ के छ भने नेपालमा एउटा लगानी गरेर जुन उद्योगले एउटा जब क्रिएट गर्छ, रोजगारीको सृजना गर्छ, ट्याक्स पे गर्छ, त्यस्तो चाहिँ फ्लप हुन्छ भनेपछि अब हामी असफल एउटा स्टेटमा हामी पुगिसकेका छौँ। किनभने आज हामी यो उद्योगपतिहरूको फ्लप भएका छन्, उद्योग धन्दा बन्द भएको छ र राजनीतिज्ञसँग त्योभन्दा बढी पैसा छ। र त्यही कालो धन आज चाहिँ के छ भने चुनावमा प्रयोग हुन्छ। त्यसकारण के हो भने त्यस्तो कालो धनको प्रयोग गर्नेहरूलाई अब हामीले यदि पराजित गर्न सकेनौँ भने
यदि हामीले यस्ता माफियाहरूलाई हामीले पराजित गर्न सकेनौँ भने यदि त्यो के हुन्छ भने जनशक्तिमाथि धनशक्ति हावी हुन्छ। हामीले खोजेको जनतन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रमाथि धनतन्त्र हावी हुन्छ। हामीले खोजेको धनतन्त्र होइन, हामीले खोजेको दलतन्त्र पनि होइन। आज दलको नाममा चाहिँ के छ भने मुठीभर बिचाराहरू चाहिँ के छ भने वर्षौँदेखि जेलमा बसेका ती कार्यकर्ताहरूको कहीँ सुनवाई छैन। एक थरी चाहिँ नवप्रवेशीहरूको हरेक पार्टीमा म देखिरहेको छु। अहिले पार्टीहरूको अधिवेशन भयो, कस्ता मान्छे चुनावमा जितेर आयो लोकल लेभलमा, ती मान्छेहरू जसो कुनै त्यो पार्टीको इतिहाससँग त्यसको सङ्घर्षसँग कहीँ कुनै सम्बन्ध नभएका व्यक्तिहरू, कोही चाहिँ जग्गा दलाल छन्, सबभन्दा ठुलो सङ्ख्यामा जग्गा दलाल हो, मानव बेचबिखनमा संलग्न भएका व्यक्तिहरू, लागु औषधको कारोबार गर्ने व्यक्तिहरू, अपारदर्शी ढङ्गले पैसा कमाएकाहरू। वास्तवमा के छ भने यो एउटा ट्रुथ कमिसन, नेपालमा एउटा ट्रुथ कमिसन के बनाइनु पर्यो भने 46 सालदेखि अहिलेसम्म सत्तामा आएकाहरूको सबैको सम्पत्ति जाँचबुझ गर्नु पर्यो। एउटा चाहिँ त्यो ट्रुथ कमिसनले चाहिँ के छ भने साराको कसरी चाहिँ मुलुकमा कुशासन तन्त्र जारी गरिएको छ, कसरी राष्ट्रिय सम्पत्तिको कसरी दोहन गरिएको छ, कसरी नीतिगत भ्रष्टाचार गरिएको छ। नेपाल एउटा यस्तो लोकतन्त्र हो जहाँ नीतिगत भ्रष्टाचार हुन्छ। कानुनमा पाल पारेर, कानुनमा छिद्र पारेर, गलत कानुनहरू बनाएर अनि जुन कानुनले आफूलाई बाधा दिन्छ त्यो कानुनै संशोधन गरेर भ्रष्टाचार गरिन्छ। यो चाहिँ के छ भने स्टेटले आफै करप्सन गर्न थालेपछि अब त्यसको विकल्प हुँदैन। त्यसनिम्ति के छ भने नेपालमा एउटा ट्रुथ कमिसन पनि बनाइयोस्। र नेपालमा त के छ भने यदि ट्रुथ कमिसन बन्यो 46 सालपछि अहिलेका साराको सम्पत्ति टप ब्युरोक्राट्सहरूको, एउटा प्रहरीको तलब कति छ? एउटा प्रहरी रिटायर हुने बित्तिकै बिलियनर भएर रिटायर हुन्छ। मिलिट्रीको एउटा चिफ बिलियनर भएर रिटायर हुन्छ। एउटा मन्त्रालयको एउटा सचिव बिलियनर भएर रिटायर हुन्छ। एउटा राजनीतिज्ञ, हरेक राजनीतिज्ञ यहाँ बिलियनर छ। अनि यस्तोमा लोकतन्त्र फस्टाउन सक्छ? यस्तोमा चाहिँ जनताको अधिकार सुनिश्चित हुन सक्छ? यस्तो अवस्थामा चाहिँ नेसनले प्रोग्रेस गर्छ? यस्तो अवस्थामा त्यहाँ सुशासनको ग्यारेन्टी हुन सक्छ? त्यसकारण के छ भने स्टेट हेज बिन हाइज्याक, स्टेटलाई चाहिँ हाइजेक गरिएको छ। स्टेटको चाहिँ म्यासिभ प्राइभेटाइजेसन गरिएको छ। प्राइभेटाइजेसन स्टेट अर्गन्सहरूको, किनभने आज स्टेटले चाहिँ के छ भने एउटा स्टेट भनेको चाहिँ के छ भने सबै नागरिकको हुनुपर्ने हो नि, तर आज मुठीभर व्यक्तिहरूको पर्सनल, उनीहरूको प्राइभेट कम्पनी जस्तो, प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ। आज स्टेट नै प्राइभेट लिमिटेड कम्पनी भएको छ र यी व्यक्तिहरू चाहिँ के छ भने त्यो उसले त्यो सेठहरूले नियुक्त गरेका मुनिम जस्ता छन्। प्राइभेट लिमिटेड कम्पनी मुनिमहरू छ। उसले चाहिँ के छ भने मन्त्रीहरू कमिसन बुझाउने एजेन्टको रूपमा छन्। सांसदहरूको चाहिँ के छ भने बिचौलियाको काम गर्नेहरू छन्। अनि त्यस्तोबाट चाहिँ के छ भने त्यस्तो यो एउटा महाअवसर हो। यो महाअवसरलाई म जनताको कन्साइनलाई, जनताको विवेक शक्तिलाई म आह्वान गर्न चाहन्छु। अब बल तपाईँहरूको कोर्टमा पुगेको छ। अब तपाईँहरूले चाहिँ यो दिस ए डे अफ जजमेन्ट भन्छ नि, निर्णय गर्ने क्षण हो यो। यसमा तपाईँहरूले चाहिँ सही निर्णय गर्नु पर्यो, विवेक सम्बद्ध निर्णय गर्नु पर्यो। र मुलुक चाहिँ के छ भने अघि डाक्टर साहबले भन्नु यो एउटा महान राष्ट्र हो, यति धेरै सम्भावनाहरू भएको राष्ट्र हो, यति धेरै स्रोत र साधन भएको राष्ट्र हो, यत्रो रिच सभ्यता भएको मुलुक हो। किन आज हामी संसारको दरिद्रतम मुलुकमा छौँ? हाम्रो मुलुक चाहिँ रिच मुलुक हो, तर हाम्रो राजनीतिज्ञहरूको असक्षमताले, उनीहरूले गरेको कुशासनले, उनीहरूले गरेको भ्रष्टाचारले आज यो संसारको दरिद्रतम राष्ट्रको रूपमा यसको पहिचान बन्न गएको छ। आज नेपालको पासपोर्ट, म केही वर्ष अगाडि जापान जाँदाखेरि ओ नेपाल भनेपछि पहिला फरक लाइनमा चाहिँ बस भन्यो। भित्र लगेर धेरै बेर इन्टरभ्यू गरेँ, होइन म त अमेरिका पढेको, सारा देखाएँ, ओ यस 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 भन्यो। अनि जाने भनेपछि यहाँबाट भिसा लिएर सारा गएको छ, तर सोधखोज गर्छ। म अस्ति स्विजरल्यान्ड जाँदाखेरि उहाँ फ्रान्समा उसले एकछिन सबैलाई जान दियो, मलाई नेपाली भनेपछि पासपोर्ट देख्ने सोधखोज गर्यो, होइन? तर नेपाली भनेपछि जहाँ पनि चाहिँ के छ भने पासपोर्ट, हाम्रो इज्जतै छैन, कुनै अन्तर्राष्ट्रिय प्रतिष्ठा छैन। यत्रो चाहिँ के छ भने जुन बेला सारा विश्व अन्धकारमा थियो त्यो बेला नेपालमा बुद्ध जन्मिए र जसले संसारलाई एउटा प्रकाश दियो, एउटा उज्यालो दिए, सभ्यताको केन्द्र हो यो। जुन बेला सारा विश्व अन्धकारमा थियो, अहिंसाको, शान्तिको सन्देश दिए। अब अहिले चाहिँ हाम्रो इज्जत र प्रतिष्ठा कहाँ पुगेको छ?
र बिकज अफ यो नेताहरूले गर्दाखेरि यिनीहरूको पुवर पर्फर्मेन्स रहेको र हामी पनि त्यसको मतियार नबनौँ। हाम्रो बुद्धिजीवीहरूमा पनि समस्या छ। नेतालाई चाहिँ के छ भने दिनरात गाली गर्छौँ, तर नेता एयरपोर्टमा आएपछि पहिल्यै चाहिँ जय जयकार गर्न एयरपोर्टमा लाम लागेर पुगिरहेको हुन्छ। अस्ति म एयरपोर्टमा पोखरा जाँदाखेरि त्यहाँ ठुलो भिड थियो। मैले चिनेका कति प्राध्यापक यस्तो चिज थुप्रो थियो। अनि के नेता आउँदै हुनुहुन्छ नि भनेर त्यो क्लास छोडेर त्यहाँ आएर एयरपोर्टमा चाहिँ जय जयकार गर्न आइपुगिरहेको। किनभने हाम्रोमा समस्या छ। हामीले चाहिँ के छ भने गलत व्यक्तिहरूलाई, गलत प्रवृत्तिहरूलाई चाहिँ हामीले साथ दिइरहेका छौँ। हामीले दासत्व स्वीकार गरिरहेका छौँ। दासतालाई हामीले यो इन्कार गरिसकेपछि नभए यस्तो हाँकाहाँकी यस्तो गर्न मिल्छ? हाँकाहाँकी भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने पदोन्नति गरिन्छ, भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने अवसर दिइन्छ। अब राजदूत चाहिँ के छ भने मेन पावर एजेन्टलाई लगेर चाहिँ तपाईँको राजदूत बनाइन्छ। अब योग्यतै नपुगेको व्यक्तिलाई लगेर भाइस चान्सलर बनाइदिन्छ। नकली सर्टिफिकेट भएको व्यक्ति, चोरेर आर्टिकल लेखेको व्यक्ति चाहिँ भाइस चान्सलर बनाइन्छ। अब हाम्रा प्राध्यापकहरू त्यो उसको अन्डरमा जागिर खाइरहेका हुन्छन्। मास रेजिग्नेसन गर्नु पर्दैन? यस्तो चोरेको व्यक्ति चाहिँ के छ भने चोरेर चाहिँ के छ भने लेख्ने व्यक्तिको भाइस चान्सलरसिपमा चाहिँ हामी चाहिँ जागिर खाँदैनौँ भनेर मास रेजिग्नेसन गर्नु पर्दैन हैन? त्यस कारण के हो भने समस्या हामीभित्र पनि छ। हामीले जबसम्म हामी आफूलाई दास बन्न स्वीकार गरिरहन्छौँ तबसम्म उनीहरूले हामीले दास बनाउनेछन्। त्यस कारण के हो भने अब यो दिस इज राइट टाइम। अब हामी यो राष्ट्रको चाहिँ चेतना अब जागृत हुनुपर्दछ। राष्ट्रको क्षमता जागृत हुनुपर्ने हुन्छ र अब मुलुक चाहिँ के छ भने पुरानो बाटोमा हिँड्न सक्दैन। अब फ्रेस स्टार्ट हुनुपर्छ। अब यदि यस्तो भयो भने लोकतन्त्र स्वद हुन्छ। लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प के हो भने अझ बढी लोकतन्त्र। द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा सच्याउन सकिन्छ। अहिले हाम्रो समस्या भनेको लोकतन्त्रको कारणले आएको होइन। यो लोकतन्त्रको नाममा मुठीभर व्यक्तिहरूले सत्ता कब्जा गरेको कारणले, कुशासनको कारणले आएको। दलीय प्रणालीको विकल्प छैन। दलीय प्रणालीको विकल्प एउटै हो कि दललाई अझै सशक्त बनाऊ, प्रभावकारी बनाऊ, अझै लोकतान्त्रिक बनाऊ। त्यसकारण के हुने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब आउने निर्वाचनमा चाहिँ हामीले त्यो शक्ति र त्यो क्षमताको चाहिँ हामीले परिचय दिउँ। धन्यवाद।